हाय साथीहरु, वेलकम टु माई च्यानल। आज पनि फेरि म तपाईहरुसित चाहिँ मेरो अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ साथीहरु है। आजको दिन सुरु भइसकेको छ। आज चाहिँ दिदीले चाहिँ तपाईहरुलाई चाहिँ पुलाउ बनाएर देखाउने छ है। आजको दिन चाहिँ पुलाउको रेसिपीबाट सुरु हुँदैछ साथीहरु। पुलाउको लागि चाहिँ मैले केराउ राखेको छु है। तपाईहरुलाई मन पर्ने भेजिटेबलहरु अरूहरु पनि राख्न सक्नुहुन्छ है, आलु गाजरहरु है। तर मसित चाहिँ अहिले त्यो अवेलेबल छैन घरमा, त्यसकारण चाहिँ मैले चाहिँ के रे यो उस मात्र हरियो केराउ र मात्र राख्ने छु है। र मैले चाहिँ हेरेँ नेवारी साई पुलाउ बासमती भन्ने चामल 1 किलो लिएर आएको थियो है, कस्तो छ भनेर। र यहाँ चाहिँ मसित घिउ छ है, यो चाहिँ गाईको घिउ हो। र यहाँ चाहिँ मेरो पुलाउ पकाउनको लागि चाहिँ कुकर पनि रेडी छ। र मेरो यहाँ चाहिँ एक साइडमा दुध पकाउँदैछु भने अर्को साइडमा मैले चिया पकाउँदैछु साथीहरु है। र अब चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ पुलाउ मैले कसरी बनाउँछु देखाउँछु है। सबैको आफ्नो आफ्नो बनाउने तरिका हुन्छ साथीहरु है। र मैले चाहिँ सधैँ तपाईहरुसित चाहिँ मैले जे जानेको छु त्यो नै शेयर गरिराखेको छु नि त है। र किनभने मलाई त्यो तरिका सजिलो लाग्यो है, त्यही भएर मैले त्यसरी नै पकाउँछु। र तपाईहरुको रेसिपी पनि प्लिज मलाई चाहिँ शेयर गर्न सक्नुहुन्छ है। साथीहरु, मैले चाहिँ यहाँ घिउ राखेको छु है। र यहाँ चाहिँ मैले सुकमेल र दालचिनी राखेको छु, यो चाहिँ मैले राखिदिएँ यहाँ है। र अब यो सँगसँगै फेरि मैले केराउ पनि राखिहाल्छु है साथीहरु। मैले चाहिँ केराउ पनि राखेँ है। र अब मैले यो सँगसँगै फेरि चामल पनि राखिहाल्छु है। मैले चामल पनि राखेँ है। अब यसलाई चाहिँ मैले यसो 2 मिनेट जति मात्र यसो भुट्छु, अनि त्यसपछि चाहिँ म पानी राख्छु। र पानी राखेपछि चाहिँ मैले चाहिँ यसमा चाहिँ अलिकति चिनी र नुन पनि राख्छु है। र बेसार पनि यसलाई चाहिँ नफुट्ने गरेर चलाउनु पर्छ है। नफुट्ने भन्नाले साथीहरु यो चामललाई चाहिँ टुक्राउनु हुँदैन कि है, किनभने लामो लामो भयो भने राम्रो हुन्छ नि त। यो चला तास्नु त्यो नभाँच्छ है चामल। गयो यहाँ 1 मिनट साथीहरु। मैले चाहिँ यहाँ बेसार राखेँ है। अब चाहिँ यसमा चाहिँ म अलिकति चाहिँ पानी हाल्छु कि है, किनभने फेरि काँसी सिक्देको छ नि त तल, त्यही भएर अलिकति पानी हाल्दिएँ है। यो पानी हालेपछि चाहिँ अब चाहिँ फेरि मैले नुन हालेँ साथीहरु 1 चम्चा। त्यो भात चाहिँ नडरोस् भनेर के है पानी हालेको। अब चाहिँ फेरि मैले चिनी राख्छु साथीहरु। यो चाहिँ सानो चम्चा छ है, आइसक्रिम खाने चम्चा। यसको चाहिँ म चाहिँ 3 चम्चा जति राख्छु है। ल चिनी पनि राखेँ साथीहरु है। र अब चाहिँ यसलाई चाहिँ म एकचोटि फेरि चलाउँछु है। कति 1 किलो खै उसको यहाँको यो कति हो हजुर 5 लाख साथीहरु। हेर्नु, मैले चाहिँ एकछिन भुटेँ चामललाई र त्यसपछि चाहिँ पानी हालेँ। अब यसलाई चाहिँ म छोप्छु। अनि ओहो, छोप्ने कुरा नै भएन हो साथीहरु। कता गयो कि यसको छोप्ने कुरा आएको उता हेर त। यसको छोप्ने कुरा थियो कि त्यो गोलोवाला फिल्टरको यहाँ भित्र हेर त तल।
ल साथीहरु हाम्रो पुलाउ चाहिँ रेडी भयो हेर्नु है यस्तो मङ बास्ना आछ साथीहरु हेर्नु है अब यसलाई चाहिँ म चाहिँ एकचोटी सेट चलाउँछु अब तलबाट माथिसम्म हेर्नु है अब आगो पनि मार्नु पर्यो है मैले 15 मिनेट भनेको साथीहरु 10 मिनेटमै पाके है साथीहरु हेर्नु मेरो कस्तो फरारारा परेको पुलाउ भछ है मैले चाहिँ यो एकचोटी स्याट्ट चलाए अब यसलाई चाहिँ म छोपेर राख्छु आगो सागो मार्यो है कस्तो भन्छ त नि पुलाउ साथीहरु अहिले चाहिँ रातिको 5:30 राति हेर्नु साथीहरु साँझको 5:30 भएको छ है म चाहिँ खाना बनाइहाले यहाँ चाहिँ पिटे करेली फ्राई गर्दैछु यता चाहिँ दुध तताउँदैछु साथीहरु है अब अहिले चाहिँ के भयो खै हिजो नि दुध फाटियो अस्ति नि दुध फाटियो है म चाहिँ एक दिन बिराएर दुध लिएर आउँथ्यो अहिले चाहिँ 2 दिनसम्म दुध फाटेको भएर मैले चाहिँ यो अहिले नै तताइदिएको र यहाँ चाहिँ करेला फ्राई गर्दैछु अब यो करेला फ्राई गरेपछि उतातिर चाहिँ फेरि मैले राइस कुकरमा यो ठुलो राइस कुकरमा भात बसालेको छु यो मोमोको भाँडाको पछाडिपट्टि सानो राइस कुकरमा फेरि कुकुरहरूको लागि तरकारी चिक्क रेडी गरेको छु त्यो तार जोड्ने मात्र हो है र अब चाहिँ म चाहिँ साथीहरु यो तरकारी पकाएर भ्याएर चाहिँ फेरि के भन्छ अरे लुगा धुनको लागि मैले लुगा भिजाएर राखेको छु है दिउँसो चाहिँ मैले भिडियो नै बनाउन भ्याएन है त्यही भएर चाहिँ अहिले चाहिँ तरकारी बनाउँदैछु आजको दिदीको दिन पनि यसरी नै गयो साथीहरु है यताउति गर्दा गर्दा र अब चाहिँ म तपाईहरुसित अहिले साँझतिर कतै निस्कियो भने खिच्नेछु है भिडियो र यता नि दुध उम्लियो साथीहरु साथीहरु अहिले चाहिँ मैले चाहिँ यहाँ बाहिर अब यो धुपेहरु पनि बाले है यहाँनिर है यो बाल्यो भने चाहिँ बेलुका इभिनिङमा चाहिँ यो बाल्नुपर्छ भन्छ कि है यो बाल्दाखेरि चाहिँ नेगेटिभ भाइब्सहरु चाहिँ जान्छ भन्छ हेर्नु है मच्छरको मैले चाहिँ मच्छरको लागि नै दबाई गरेको हो कि है यहाँनिर चाहिँ यहाँ प्लान्टहरु छ साथीहरु है ओ त्यो रेड कलरको फुल त झुम्डुङ्गो भइरहेछ बिचारा जरा नभएर प्लान्ट यो चाहिँ मैले हाटबाट चाहिँ डग्सहरुको लागि चाहिँ हेल्प हुन्छ भनेर किनेर लिएर आएको यो बुक लिएर आएको थिएँ नि त अब यहाँ धुन गरे साथीहरु यहाँ त यता त मच्छरी रेउरेउती आइसिक्दैछ ल अब चाहिँ म चाहिँ बाहिरको त्यो झार सुके चाहिँ सुके हैन है उतापट्टि नै छ त्यो ल्याएर चाहिँ अब आगो सल्काउँछु साथीहरु म त्यहाँ अब 2-4 दिनमा चाहिँ फेरि बारी खन्नको लागि खेताला बोलाउनु